नमस्कार, गुड मर्निङ सबै दर्शकहरूमा। म शिव पोखरेलको तर्फबाट योगा एन्ड फिटनेस विथ शिवमा हार्दिक स्वागत गर्न चाहन्छु। त सधैँका दिनहरू जस्तै आज पनि मैले तपाईँहरूलाई योगा फर इफेक्टिभ ब्रेनको एउटा भिडियो लिएर आएको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुनमा म विनम्र अनुरोध गर्छु। र सुरुमा तपाईँहरूले यसरी बेसिक वार्म अप गर्नुहोस्। यिनीहरू हातहरू खुट्टाहरूको जस्तै तपाईँहरूले 30 मिनट जति गर्न सक्नुहुन्छ। र जब बेसी वार्म अप गरिसकेपछि तपाईँहरूको शरीर चाहिँ योगा गर्नको लागि एकदमै कम्प्लिटली रेडी भएको छ। र जो मानिसहरू चाहिँ हर्निया, डायरिया, अल्सर, क्यान्सर भएको छ उहाँहरूले चाहिँ नगर्नु होला। यदि गर्नै मन छ भने सल्लाह लिएर कस्तो प्रकारको टाइप्सको बिमार छ, के छ, त्यही अनुसार चाहिँ तपाईँहरूले सल्लाह अनुसार चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा अब सुरुमा भनेको लोटस पोज। अब हामीले सामान्य रूपमा पनि सम्झिने हो भने चाहिँ लोटस पोज अथवा पद्मासना भनेर भनिन्छ। यो भनेको मेडिटेटिभ योगा पोस्चर हो। यो मेडिटेटिभ योगा पोस्चरमा बसिसकेपछि हाम्रो शरीरको यो तल्लो भाग, यो कम्मरदेखि तल्लोको भाग, सबै भाग चाहिँ जमिनमा हुने हुँदाले यसमा हामीले लङ टर्मसम्म बस्न सकिन्छ। यसरी लङ मेडिटेटिभ योगा पोस्चर गर्न सकिन्छ। त्यस कारणले यो चाहिँ एउटा मेडिटेटिभ योगा पोस्चर पनि भयो, अर्को कुरा मेन्टल्ली पनि एकदम शान्त गराउँछ, अथवा फेरि ब्लड फ्लोहरू एकनास गराउँछ हाम्रो माइन्डमा। यो ब्रेनको लागि, इफेक्टिभ ब्रेनको लागि एकदमै राम्रो योगासन हो। यसमा बसेर तपाईँहरूले जुन कुनै मेडिटेसनहरू अथवा फेरि प्राणायामहरू अथवा जुन कुनै चाहिँ ध्यानका योगाहरू गर्न सक्नुहुन्छ। यस्तै ओमकार ध्यान पनि गर्न सक्नुहुन्छ। अब जुन कुनै गर्न सक्नुहुन्छ, यो चाहिँ लोटस पोज स्पेसल्ली, यो भनेको ब्रेनको लागि एकदमै इफेक्टिभ योगा पोस्चर हो। कुनै मुद्रा लगाउनुहोस् तपाईँले, चिन मुद्रा लगाउनुहुन्छ कि अथवा कुनै अरू मुद्रा लगाउनुहुन्छ कि वायु मुद्रा, अपन मुद्रा, अब के लगाउनुहुन्छ आफ्नो सुटेबल अनुसार मुद्रा लगाउनुहोस् र यसरी लङ टर्मसम्म बस्न सक्नुहुनेछ। यसले चाहिँ हाम्रो यो स्पाइनल कर्डलाई पनि सिधा, यो पोजिसनमा बसिसकेपछि यो सिधा हुने भएको कारणले गर्दा यस्तो सिधा बस्न सकिन्छ। सबैभन्दा हाम्रो हेल्दी हुने भनेकै यो जस्तो नाइटो र यो चेस्टको भाग हुन्छ नि, जति डिस्टेन्स बढी गरेर बस्छ त्यति हेल्दी हुन्छ मान्छे। यस्तरी बस्यो कुकुरी पऱ्यो भने चाहिँ रोगी हुन्छ है, किन भन्दा यो स्पाइनल कर्ड चाहिँ जस्तै यस्तो सिधा स्पाइनल कर्ड हुनुको सट्टा यस्तरी कुक्री पर्छ, त्यसले पनि हाम्रो ब्रेनलाई असर पारेको हुन्छ है। यो त्यही भएर यो योगासना ब्रेनको लागि, मेन्टलको लागि एकदम राम्रो छ। त्यसै गरेर अर्को योगा ब्रेनको लागि वज्र आसना अथवा थन्डर बोल्ट पोज, धेरै नाम छन् यसका। किन भन्दा यो स्पेसल्ली खाना खाइसकेपछि गर्ने एकमात्र योगासना हो। यसले चाहिँ पाचन प्रक्रियालाई एकदम राम्रो गराउने गर्छ र पाचन प्रक्रियाको साथसाथमा यसले ब्रेनमा पनि एकदम इम्पोर्टेन्ट रोल खेलेको हुन्छ, इफेक्टिभ हुन्छ ब्रेन एक्टिभको लागि पनि। किन भन्दा हामीले जब हाम्रो पेटको बिमारहरू ठिक गर्छौँ, पेटको बिमारहरू ठिक गरिसकेपछि हामी चाहिँ मेन्टल्ली स्ट्रङ हुन्छौँ। किन भन्दा पेटमा केही असर छ, केही दुखाइ छ भने हामीलाई कहिले पनि फ्रेसनेस हुँदैन, यता दुःख हुन्छ, अथवा ग्यास्ट्राइटिस, एसिडिटी, अथवा अनेक प्रकारका प्रब्लमहरू आउने गर्छन्। अपच खाना अपच हुनसक्छ होइन, तिनै रोगहरू निको गरियो भने हामीलाई चाहिँ अटोमेटिकली हाम्रो ब्रेनको इफेक्टिभनेस चाहिँ बढ्ने गर्छ। यसमा पनि तपाईँहरू बसेर चाहिँ गौमुख आसन गर्न सक्नुहुन्छ, अथवा यसरी मेडिटेसन अथवा ध्यानहरू गर्न सक्नुहुन्छ, अरू आसन अथवा मुन्डुक आसनहरू गर्न सक्नुहुन्छ, अरू आसन पनि गर्न सक्नुहुन्छ। स्पेसली वज्र आसना भनेको सिधा यस्तरी यो मेरुदण्डलाई सिधा बनाउनु होला, मेन भनेको मेरुदण्डलाई सिधा बनाउनु होला है। र त्यसपछि अर्को योगासन तपाईँले 1 मिनटसम्म गर्नु होला है, 30 सेकेन्डदेखि 1 मिनटसम्म गर्नु होला। र यो चाहिँ खाना खाइसकेपछि त 5 मिनट 10 मिनट पनि बस्न सक्नुहुन्छ। जसलाई चाहिँ यो एङ्कलहरू, निहरूको दुखाइ छ, योमा बस्न सक्नु भएन भने यस्तो पछाडि यो सिरानी राखेर पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि अर्कोमा तपाईँहरूले अर्ध मक्षेन्द्र आसना, हाफ स्पाइनल ट्विस्ट भन्छ। स्पाइनललाई ट्विस्ट गरिसकेपछि पनि हाम्रो ब्रेन चाहिँ इफेक्टिभ रहने गर्छ।
यो पनि हाम्रो ब्रेन इफेक्टिभलाई राम्रो योगासन अब यसरी ट्विस्ट गर्नु होला यसरी बिस्तारै पहिलाको अवस्थामा आउनुहोस् र काउन्टर पोस्टको लागि लेफ्ट राइटबाट सुरु गरेर लेफ्टमा गएर अन्त्य गर्नु होला यसरी सेम सिमिलर प्रोसेसमा स्पाइनललाई ट्विस्ट गराउनुहोस् है यो भनेको ब्रेनको लागि इफेक्टिभनेसको लागि दोस्रो योगासन तेस्रो योगासन हो अब चौथो योगासनको लागि तपाईँहरूले सिटेड फरवर्ड फोल्ड पश्चिमोत्तासन यो चाहिँ धेरैले हाम्रो जस्तै हाम्रो पालादेखि पहिलेदेखि अगाडि महिलाहरूले स्पेसली अगाडि झुकेर जसले काम गरिरहेको छ उसले चाहिँ सजिलै गर्न सक्छ यसलाई चाहिँ केही समस्या आउँदैन यसो छोप्नुहोस् बिस्तारै होइन अब कस्तो कहाँसम्म झुक्न सक्नुहुन्छ यसले पनि मेन्टल्ली एकदमै स्ट्रङ इफेक्टिभ बनाउने गर्छ यो योगासनहरू पनि सक्नुहुन्न भने जस्ट यति गर्नुहोस् जहाँसम्म जानुहुन्छ सक्नुहुन्छ भने यसरी फोल्ड गर्न सक्नुहुन्छ यो खुट्टा चाहिँ सिधा गराउनु होला खुट्टालाई यस्तो नगराउनु होला सिधा खुट्टा चाहिँ सिधा उमा ग्राउन्डमा राखिदिने र यहाँबाट सपोर्टेड गरेर चाहिँ तनक्क तन्किँदै जहाँसम्म सकिन्छ यसरी तन्केर गर्न सक्नुहुन्छ यो सिटेड फरवर्ड फोल्ड अथवा यो पश्चिमोत्तासन भनिन्छ जसको चाहिँ ब्याक पेन हुन्छ ब्याक पेन हुनेले चाहिँ यो नगर्नु होला किनभने ब्याक पेन जसको ब्याक पेन छ तिनीहरूले चाहिँ फरवर्ड फोल्डका एक्सर्साइजहरू गर्नु हुँदैन है यो भनेको हाम्रो चौथो योगासना भयो यो चौथो योगासना ब्रेनको लागि है त्यसै गरेर फेरि अर्को योगमा गर्न सक्नुहुन्छ तपाईँहरू हल आसना पनि गर्न सक्नुहुन्छ यो पाँचौँ है यस्तै यो हलासना पनि हाम्रो ब्रेनमा अक्सिजनकोमा फ्लो बढी आउने हुनाले इफेक्टिभ ब्रेन गराउनको लागि एकदमै राम्रो रोल खेल्छ यसले पनि रिल्याक्स गर्न सकिन्छ कुनै आसनमा अथवा शवासनमा कुनै आसनमा चाहिँ यसरी रिल्याक्स गर्न सक्नुहुन्छ यो आसन पनि ब्रेनको लागि एकदमै राम्रो योगासना हो अब त्यसपछिको योगासनमा हाम्रो छैठौँ योगासनमा मयूर आसना पनि गर्न सक्नुहुन्छ तपाईँहरूले मयूर अर्को सिम्पलीबाट पनि गर्न सक्नुहुन्छ यसरी यो पद्मासनमा लगाएर मयूर गर्न पनि सक्नुहुन्छ मयूर आसना पनि हाम्रो ब्रेनमा प्रचुर मात्रामा अक्सिजनहरू सप्लाई हुने भएको कारणले गर्दा योगासना पनि हाम्रो ब्रेन हेल्थको लागि एकदमै राम्रो हुन्छ तपाईँले पनि ट्राई गर्नुहोला अलिक डिफिकल्ट छ यो है तर डिफिकल्ट भए पनि प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट भन्ने तपाईँलाई थाहा छँदैछ त्यसको साथमा तपाईँहरूले यसलाई पनि गर्न सक्नुहुन्छ हेल एक्सेल गर्नुहोस् त्यसको साथसाथमा यसरी रिल्याक्स गर्न सक्नुहुन्छ यो पनि हाम्रो ब्रेनको लागि एकदमै राम्रो योगासन हो अब त्यसपछि अर्को फाइनल योगा पोस्चरमा हेड स्ट्यान्ड त यसरी तपाईँले सक्नुहुन्न भने टाउको एक खुट्टाको सपोर्ट चाहिँ वालमा लिएर पनि गर्न सक्नुहुन्छ तर
सक्नुहुन्छ भने ट्री गर्नु होला इफेक्टिभ चाहिँ उस्तै हुन्छ है त्यति धेरै फरक पर्दैन बिस्तारै तपाईँले डाइरेक्ट नउठ्नु होला है त्यसपछि तपाईँले चाइल्ड पोजमा रिल्याक्स गर्नु होला यतिजनसम्म मैले तपाईँहरूलाई योगा फर इफेक्टिभ ब्रेन अथवा राम्रो इफेक्टिभ ब्रेन बनाउनको लागि चाहिने विभिन्न प्रकारका सातवटा योगा पोस्चरहरू प्रस्तुत गरेँ यसपछि पहिलो भनेको लोटस पोज प्रस्तुत गरेँ दोस्रो भनेको वज्र आसना अथवा थन्डरबोल्ट पोज प्रस्तुत गरेँ र तेस्रो भनेको सिटेड अथवा हाफ सिटेड ट्विस्ट पोज गरेँ अथवा अर्धमत्स्येन्द्र आसना गरेँ फोर्थ भनेको पश्चिमोत्तासन गरेँ अथवा सिटेड फरवार्ड फोल्ड गरेँ फिफ्थमा चाहिँ तपाईँहरूलाई हलासना गरेँ सिक्स्थमा चाहिँ मयूर आसना र सेभेन्थ भनेको हेड स्ट्यान्ड गरेँ यी योगासनहरू तपाईँले पनि फलो गर्नुहोस् किनभने तपाईँलाई हेड स्ट्यान्ड सक्नुहुन्न अथवा कुनै एउटा दुइटा सक्नुहुन्न भने केही भएन तर तपाईँ लोटस पोज गर्न सक्नुहुन्छ लोटस नसक्नेले वज्रासन गर्न सक्नुहुन्छ वज्रासन नसक्ने सक्नुहुन्छ जो जोले सक्छ धेरै जसोले वज्रासन वज्रासन पछि अब अर्धमत्स्येन्द्रासन ट्राई गर्न सक्नुहुन्छ पश्चिमोत्तासन त्यही भएर ट्राई गर्नुहोस् बिस्तारै बिस्तारै तपाईँको आफ्नो इफिसियन्सी क्षमतामा बढ्दै जान्छ र तपाईँले सबै प्रकारका योगासनहरू गर्न सक्षम हुनुहुन्छ भन्दै यदि यो भिडियो राम्रो लाग्छ भने स्पेसल्ली ब्रेन इम्प्रुभ गर्नको लागि सबै मानिसहरूलाई अथवा भ्युअरहरूलाई सेयर गर्नुहोस् सहयोग गर्नुहोस् कमेन्ट गर्नुहोस् यदि कुनै नयाँ भिडियो बनाउनु मन लाग्छ भने कमेन्ट गरेर पनि मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु हस्त नमस्कार शुभ दिन